101 भन्दा माथि ज्वरो आउँछ त्यसपछि त्यो मान्छे चाहिँ काम छुट्छ त्यसपछि आएर त्यसलाई चाहिँ पसिना आउँछ र कम्पन हुन थाल्छ हो पसिना आएपछि चाहिँ शिथिल हुन्छ त्यसको चाहिँ तिनटा स्टेज हुन्छ एउटा तातो हुने अवस्था एउटा कम्पनको अवस्था एउटा शीतल हुने अवस्था भन्ने हुन्छ त्यसले गर्दा अनि एक दिन बिराएर आउँछ यसमा ज्वरो अरू डिजिजहरूमा अरू रोगहरूमा चाहिँ तपाईँको लगातार ज्वरो आउँछ भने यसमा चाहिँ लगातार ज्वरो आउँदैन दिन बिराएर आउने ज्वरो भनेर बुझिन्छ त्यस्तो खालको ज्वरो आयो भने चाहिँ हामीले चाहिँ स्वास्थ्य संस्थामा चाहिँ बेलामा गएर जाँच गर्नुपर्छ भनेर भन्नुपर्छ यसको जाँच औलोको जाँच चाहिँ फ्री पाइन्छ उपचार पनि फ्री जाँच पनि फ्री त्यो दुइटै फ्री छ त्यसले गर्दा चाहिँ अब समुदायमा फेरि यसको जाँचको लागि आवश्यक पर्ने टेस्ट किट हुन्छ त्यो टेस्ट किट पनि फ्री उपलब्ध गराएको छ स्वास्थ्य कार्यालयले दिपक सर कार्यक्रममा स्वागत छ हस् धन्यवाद यही बेला आज चाहिँ विश्व औलो दिवस 2080 को अवसरमा स्वास्थ्य शाखा प्रमुख स्वास्थ्य कर्मी महिला स्वास्थ्य एवं स्वयंसेवीका गैर सञ्चारकर्मीसँग अन्तर्क्रिया कार्यक्रम आयोजना गरियो होइन विश्व औलो दिवसको सान्दर्भिकता यति बेला कतिको छ यो यस्तो हेर्नुहोस् यो विश्वको सबभन्दा पहिलो पब्लिक हेल्थ जनस्वास्थ्यको कार्यक्रम भनेको औलो कार्यक्रमबाट सुरु भएको हो त्यो इतिहास थियो हामीसँग र विश्वमा धेरै मृत्युदर हुने रोगहरूमध्येमा औलो पनि एक थियो भन्नुपर्छ अहिले कुन बेलाको कुरा हो त्यो यो 2000 भन्दा अगाडि नेपालमा कुरा गर्नुहुन्छ भने 19वीं शताब्दीको कुरा गर्ने हो भने चाहिँ एकदमै बढी थियो जब हामी 20वीं शताब्दीको कुरा गरौँ र 21वीं शताब्दी लागिसकेपछि हामीले चाहिँ औलोमा चाहिँ धेरै कामहरू गरेका छौँ त्यो काम गरिसकेपछि हामीले पनि मृत्युदर चाहिँ घटायौँ अहिले विगत 3 वर्षदेखि औलोको कारणले नेपालमा मृत्युदर चाहिँ छैन तर जोखिम चाहिँ त्यत्तिकै धेरै छ र विश्वमा मृत्युको धेरै प्रमुख कारणहरूमध्येमा औलो रोग पनि एउटा थियो छ तर नेपालले त्यसमा चाहिँ धेरै सुधार गरे हुनु मृत्युदर चाहिँ अहिले चाहिँ विगत 3 वर्षदेखि चाहिँ शून्यमा छ हामीले तर अहिले औलो रोग चाहिँ सामान्य हुन थालेको हो कि जोखिम छ अझै जोखिम छ जोखिम त्यत्तिकै छ जोखिम यस मानेमा छ कि तपाईँको पहिला चाहिँ हामी तराईमा जहाँ गर्मी हुन्छ त्यहाँ मात्रै चाहिँ औलो रोग लाग्छ भन्ने थियो तर अहिले आएर के छ भनेदेखि तपाईँको यो तराई बाहेक पहाडी जिल्लाहरूमा चाहिँ बढी छ अहिलेको तथ्याङ्कलाई तपाईँले हेर्नुहुन्छ भने कर्णाली प्रदेश र सुदूरपश्चिम प्रदेश चाहिँ औलोको लागि चाहिँ अत्यन्तै धेरै चाहिँ जोखिम छ त्यसमा पनि सबभन्दा बढी जोखिम भनेको सुदूरपश्चिम प्रदेश सुदूरपश्चिम प्रदेशको कुरा गर्नुहुन्छ भने तपाईँले टोटल सङ्ख्याको चाहिँ 50%भन्दा बढी चाहिँ सुदूरपश्चिममा चाहिँ केसहरू भेटेका छन् काठमाडौँ उपत्यका आसपासका क्षेत्रमा कतिको जोखिम छ त काठमाडौँमा यस मानेमा जोखिम छ किनभनेदेखि काठमाडौँमा अहिले पनि औलो रोग गराउने भेक्टर लामखुट्टे चाहिँ भेटिन्छ त्यसले गर्दा काठमाडौँमा चाहिँ अन्य ठाउँबाट उपचारको क्रमको लागि पनि यहाँ आउँछन् र यही काठमाडौँबाट चाहिँ हाम्रो शान्ति सेनाहरू जाने त्यसपछि प्रहरीमा मिसनको लागि सुडानहरू विभिन्न अफ्रिकन देशहरू जाने भावनाले त्यहाँबाट फर्केर आउने मान्छेहरूमा चाहिँ औलो रोगहरू भेटेको छ त्यो औलो रोगहरू यदि समयमै पहिचान गर्न सकेन र समुदाय स्तरमा ती मान्छेहरू गएर त्यो भेक्टर हामीसँग औलो गराउन लामखुट्टेको छ त्यो लामखुट्टेले ती मान्छेहरूको रगत खान पायो भने चाहिँ समुदायमा चाहिँ सर्ने सम्भावना चाहिँ अत्यन्तै धेरै छ त्यसले गर्दा जोखिम नै छ जोखिम छैन भनेपछि औलो रोग चाहिँ कस्तो खालको रोग हो औलो एउटा यो किटजन्य रोग हो यसलाई चाहिँ एउटा एनोफिलिस जातको लामखुट्टेको कारणले गर्दा सर्दछ यो चाहिँ मान्छेबाट मान्छेमा सर्ने होइन कि मान्छेको लागि त्यो सार्नको लागि चाहिँ भेक्टर लामखुट्टे चाहिँ आवश्यक पर्छ रोगी मान्छेको रगत चाहिँ त्यो एउटा लामखुट्टेले गएर चुस्यो भने त्यो पनि सङ्क्रमित हुन्छ र त्यही रगत फेरि अर्को निरोगी मान्छेलाई गएर त्यो लामखुट्टेले टुक्यो भने त्यो रोग चाहिँ सर्छ लामखुट्टेको माध्यमबाट सर्ने रहेछ त्यसरी चाहिँ यो गर्मी याममा झनै बढी जोखिम हुन्छ होइन अब यो ठ्याक्कै गर्मीमै मात्रै जोखिम हुन्छ भन्न चाहिँ सकिन्न लामखुट्टेको वृद्धि विकास चाहिँ हाम्रो उपत्यकामा चाहिँ सधैँभरि छ तपाईँको यो धेरै जाडो भएको समयमा 2-3 महिना बाहेक अरू बेला सधैँभरि लामखुट्टे भेटिन्छ त्यसले गर्दा ठ्याक्कै गर्मीमा मात्रै जोखिम भन्न चाहिँ मिल्दैन जोखिमको चाहिँ गर्मीमा चाहिँ अलि बढी जोखिम छ उच्च जोखिम छ भन्न चाहिँ मिल्यो तर जोखिम चाहिँ सधैँभरि नै छ भनेपछि अहिले चाहिँ उपत्यका आसपासमा पनि औलोको चाहिँ जोखिम छ किनकि त्यहाँ लामखुट्टे चाहिँ सदाबहार पाइरहेछ होइन हजुर सदाबहार पाइन्छ त्यहाँ भेक्टर पनि छ त्यसले गर्दाखेरि चाहिँ जोखिम चाहिँ छ यदि हामीले चाहिँ रोगीलाई चाहिँ समयमै चाहिँ टेस्ट गरेर समयमा चाहिँ त्यसलाई उपचार गरेर त्यसलाई समयमै ट्र्याक सुद्धा गरिएन भनेदेखि त सधैँभरि जोखिम रहन्छ भनेपछि औलोका लक्षणहरू के हुन् त औलोमा विशेष गरी चाहिँ ज्वरो हो ज्वरो त अरूमा पनि आउँछ तर यसमा चाहिँ 3 प्रकार ज्वरो एउटा सबभन्दा पहिला मान्छेलाई उच्च ज्वरो आउँछ त्यसपछि काम्न थाल्छ व्यक्ति काम्न थाल्छ उच्च ज्वरो भने 100 नाग्छ 101 भन्दा बढी आउँछ 100 नाग्छ उच्च ज्वरो भनेपछि 101 भन्दा माथि ज्वरोलाई 101
उच्च ज्वरो भन्न सक्छौँ, 101 भन्दा माथि ज्वरो आउँछ, त्यसपछि त्यो मान्छे चाहिँ काम छुट्छ, त्यसपछि आएर त्यसलाई चाहिँ पसिना आउँछ र कम्पन हुन थाल्छ हेर्नुहोस्। हो, पसिना आएपछि चाहिँ शिथिल हुन्छ, त्यसको चाहिँ तिनवटा स्टेज हुन्छ, एउटा तातो हुने अवस्था, एउटा कम्पनको अवस्था, एउटा शीतल हुने अवस्था भन्ने हुन्छ। त्यसले गर्दा अनि एक दिन बिराएर आउँछ यसमा ज्वरो, अरू डिजिजहरूमा अरू रोगहरूमा चाहिँ तपाईँको लगातार ज्वरो आउँछ भने यसमा चाहिँ लगातार ज्वरो आउँदैन, दिन बिराएर आउने ज्वरो भनेर बुझिन्छ। त्यस्तो खालको ज्वरो आयो भने चाहिँ हामीले चाहिँ स्वास्थ्य संस्थामा चाहिँ बेलामा गएर जाँच गर्नुपर्छ भनेर भन्नुपर्छ। यसको जाँच, औलोको जाँच चाहिँ फ्री पाइन्छ, उपचार पनि फ्री, जाँच पनि फ्री, दुइटै फ्री छ। त्यसले गर्दा चाहिँ अब समुदायमा फेरि यसको जाँचको लागि आवश्यक पर्ने टेस्ट किट हुन्छ, त्यो टेस्ट किट पनि फ्री उपलब्ध गराएको छ स्वास्थ्य कार्यालयले। ज्वरो मात्र त होइन होला, अरू पनि त लक्षण देखिन्छ होला नि होइन? विशेष गरी ज्वरोलाई चाहिँ अब सबै लक्षण सुरुमै देखिँदैन, त्यो बाहेक तपाईँको कलेजो सुन्ने नै भयो होइन, त्यसपछि आएर स्प्लिनोमेगाली भन्छ, स्प्लिनहरू सुन्ने नैहरू हुन्छ, यी त छँदैछन्। तर विशेष गरी चाहिँ ज्वरोलाई चाहिँ यसको आधार बिन्दु मान्न सकिन्छ र उसको इतिहासहरू हेर्न सकिन्छ, त्यो मान्छे कतै योभन्दा अगाडि बाहिर गएर आएको थियो कि, औलोको जोखिम क्षेत्रमा भ्रमण गरेर आएको थियो कि, उसको इतिहासबाट पनि हामीले त्यो पत्ता लगाउन सक्छौँ। सामान्य त्यो औलो लगाएपछि त्यतिकै निको बनाउन सकिन्छ कि उपचारै गर्नुपर्ने हुन्छ? उपचार गर्नुपर्छ। औलो लागिसकेपछि अनिवार्य रूपमा, यसका पनि विभिन्न रूप हुन्छ, यसका चारवटा प्रजातिहरू छन्, जस्तो फाल्सिपारम, यो प्लाज्मिडियम फाल्सिपारम भन्छ, प्लाज्मिडियम भाइभेक्स भन्छ, प्लाज्मिडियम मलेरिया भन्छ, प्लाज्मिडियम ओभली भन्छ, प्लाज्मिडियम न्युलेसी भन्ने पाँचवटा प्रकारका हुन्छ। तर तीमध्येमा हामीले चाहिँ भाइभेक्स र तपाईँको चाहिँ फाल्सिपारमको लागको हकमा चाहिँ नेपालमा चाहिँ धेरै भेटिएको छ। त्यसले गर्दा हामी कहाँ सबभन्दा बढी चाहिँ प्लाज्मिडियम भाइभेक्स भन्ने रोग परजीवीको कारणले गर्दा पनि औँलो भेटिया छ भने दोस्रोमा चाहिँ फाल्सिपारम भेटिया छ। तर भाइभेक्सभन्दा फाल्सिपारम चाहिँ तुलनात्मक रूपमा चाहिँ अलिक जोखिम मानिन्छ, किनभने यसले बालबालिका र गर्भवती महिलाको मृत्यु समेत गराउन सक्छ। सबभन्दा बढी कसले सर्दो रहेछ यो बालबालिकालाई? जोखिम यही भन्ने छैन, सबै उमेर समूहलाई छ, तर जोखिमको हिसाबले चाहिँ बालबालिका र गर्भवती महिला चाहिँ जोखिम भयो उसको स्वास्थ्यमा पार्ने असरको हिसाबमा है। अब कुनै बेला महामारीको रूपमा फैलिएको थियो होइन, घर दैलोमा अब हरेकलाई लागेको थियो भन्छ औँलो होइन, अब यो बेला चाहिँ यो औँलोको सन्दर्भमा चाहिँ उपचारको विधि प्रक्रिया के छ? उपचारको चाहिँ यो एकदमै सजिलो विधि छ हेर्नुहोस्। हामीले स्वास्थ्य संस्थामा चाहिँ टेस्ट गर्छौँ, त्यो टेस्ट गरेर त्यो टेस्टमा चाहिँ पोजिटिभ देख्यो भनेदेखि हामीले चाहिँ त्यसको लागि चाहिँ क्लोरोक्विन र प्रिमाक्विन भन्ने सामान्य औषधि छ, तिन दिन खाँदै हुन्छ। त्यसपछि आएर यो भाइभेक्सको हकमा चाहिँ क्लोरोक्विन भन्ने चाहिँ तपाईँको 3 दिन र प्रिमाक्विन भन्ने 14 दिनसम्म पाउनुपर्छ। त्यसले गर्दा यो निशुल्क पाउने भावना यसको उपचार पनि सजिलो छ, सजिलै हुन्छ। तर स्वास्थ्य संस्थामा आउनु पऱ्यो, बिरामी जसमा आउनु पऱ्यो, पत्ता लगाउनु पऱ्यो, त्यसले गर्दा त्यो भइसकेपछि त उपचार चाहिँ सजिन्छ र बिना औषधि चाहिँ यसको उपचार चाहिँ हुँदैन। अब निशुल्क रूपमा उपचार पाउँछ होइन, त्यसको लागि चाहिँ नजिकैको स्वास्थ्य कार्यालयमा सम्पर्क गर्न सकिन्छ होइन। नेपालमा यद्यपि यो छिटपुट रूपमा औलोका बिरामीहरूको सङ्ख्या बढिरहेको छ भनेर सुनिन्छ होइन, विशेष गरेर यो नेपालको मात्र होइन छिमेकी देशहरूमा विश्व समुदायमा चाहिँ कतिको भयावह छ? होइन, विश्व समुदायमा त औलोको यो अफ्रिकन मुलुकहरूमा त अत्यन्तै धेरै नै छ, अहिले पनि छ, र हाम्रै छिमेकी मुलुक भारतमा पनि औलोका केसहरू धेरै छन्। त्यसैले हामीले 2025 औलो निवारणको लागि राखेको लक्ष्य छ, जुन त्यो लक्ष्य पुरा हुन हाम्रो लागि अलिकति कठिन भएको छ अहिले, किनभने त्यसमा चाहिँ के भन्नुपर्छ भनेदेखि हामीले 2023, 2024 र 2025 चाहिँ औलोको स्थानीय औलो केस चाहिँ 0 बनाउनु पर्ने थियो, तर हाम्रो अहिलेको स्थानीय औलो केस 30 माथि छ। त्यसले गर्दाखेरि अहिले हामी चाहिँ अब त्यो अवस्थामा पुग्न नहुन सक्ने भावनाले विश्वका अन्य देशको तुलनामा तपाईँको यो भारतमा चाहिँ औलो उन्मूलन नभइकन हामी कहाँ पनि औलो निवारण भनौँ न, उन्मूलन नभनौँ, निवारण नगरिकन हामीले पनि निवारण गर्नलाई चाहिँ गाह्रो छ, ओपन टोल छ, त्यसले गर्दा गाह्रो छ। त्यसको लागि फेरि हामीले चाहिँ धेरै राम्रो कुरा चाहिँ के गरेका छौँ भने कुनै पनि बिरामी औलोको शङ्का लाग्ने बित्तिकै फ्री टेस्ट गर्छौँ, त्यसको हामी पूर्ण उपचार फ्री उपचार गर्छौँ, र त्यस्तो बिरामीको घर वरिपरिको शङ्कास्पद व्यक्तिहरूलाई चाहिँ हामीले चाहिँ ट्र्याक गर्ने भनेर फेरि परीक्षण गर्छौँ। ज्वरो आएको सबै बिरामीहरूको चाहिँ रक्त नमुना सङ्कलन गर्छौँ, त्यसपछि फेरि त्यहाँ कसैलाई देख्यो भने त्यसको चाहिँ थप उपचार गर्छौँ, र त्यस्तो केसहरू धेरै देख्यो भने त्यहाँ चाहिँ अन्य सर्वेका कामहरू हुन्छन्, तपाईँको 7 दिनमा गर्ने काम, 3 दिनमा गर्ने काम, 14 दिनमा गर्ने काम भन्ने विभिन्न सर्वेका स्टेपहरू छ, त्यो सबै सर्वेका स्टेपहरू काम गर्छौँ। नेपालले त्यसकै कारणले गर्दा नेपालले चाहिँ विशेष गरी चाहिँ धेरै जोखिमयुक्त क्षेत्रहरूमा चाहिँ तपाईँको
IRS भन्छ इन्डोर रेसिडुअल स्प्रे भन्छ विषादी छिड्काउ कार्यक्रम घरभित्र गर्ने त्यसपछि झोल वितरण विषादीयुक्त झोल वितरण गर्ने काम त्यसपछि गर्भवती महिलालाई झोल वितरण गर्ने काम यी व्यापक काम र औषधि पनि पूर्ण रूपमा स्वास्थ्य संस्थामा पुर्याउने टेस्ट किट सबैको स्वास्थ्य संस्थामा पुर्याउने कारणले गर्दाखेरि हामीले चाहिँ अमलोको क्षेत्रमा चाहिँ अमलो न्यूनीकरणको लागि चाहिँ नेपालले चाहिँ अत्यन्त धेरै राम्रो काम गरेको छ राम्रो भइरहेको छ तर पनि छिमेकी देशहरूमा फैलिएको कारणले चाहिँ नेपालमा पनि फेरि फैलिन सक्छ भन्ने सतर्कता अप्नाइरहनु भएको छ होइन अब के कुरामा सावधानी अप्नाउनु पर्छ लामखुट्टेबाट लामखुट्टेको टोकाइबाट मात्र बचे पुग्छ कि अरू पनि सावधानी अप्नाउनु पर्ने हुन्छ होइन यो लामखुट्टेको टोक्ने त सर्ने भनेको लामखुट्टेको टोकाइबाटै हो सबभन्दा पहिला लामखुट्टेको वृद्धि विकासलाई पनि रोक्न पऱ्यो त्यसपछि विदेशबाट जस्तै गरी विदेशबाट हाम्रो त अस्थायी कामदारहरू भारतमा जाने गर्नुहुन्छ उहाँहरू आउने क्रममा चाहिँ हाम्रो चाहिँ ओपन बोर्डरका केही एरियाहरूमा चाहिँ हेल्थ डेस्क राखिएको छ त्यो हेल्थ डेस्क मार्फत चाहिँ हाम्रो उनीहरू उहाँहरूको चाहिँ स्क्रिनिङ हुन्छ त्यो स्क्रिनिङ भएर गाउँघरमा गएर चाहिँ उसले यदि पोजिटिभ देखेको मान्छेलाई सही उपचार पाउन सक्यो भने चाहिँ त्यो चाहिँ केही हदसम्म चाहिँ कम हुन्छ त्यसैले गर्दा हाम्रो भारतमा काम गरेर आउने मान्छेहरू चाहिँ घरमा पुग्ने घरमा पुगेर पुग्दाखेरि उहाँहरूको औलो रोग लिएर आउने र त्यसलाई समयमा उपचार नगर्दा चाहिँ हामी कहाँ केही रोगहरू बढ्न सक्ने सम्भावना छ त्यसलाई चाहिँ विशेष गरी यो इन्ट्री पोइन्ट भन्छ विशेष गरी यो इन्ट्री पोइन्टमै चाहिँ उसको चाहिँ चेक गरेर छ भनेदेखि त्यहीँबाट उपचार पद्धति सुरु गर्यो भने चाहिँ हामीले चाहिँ निवारणतिर जान सक्छौँ अब जनचेतनाको लागि विशेष गरेर के कस्तो अभियानहरू सञ्चालन भइरहेको छ त अब यो जनस्वास्थ्य जनचेतनाको लागि चाहिँ जस्तो हामीले यो किटजन्य रोगहरू सबैको उस्तो उस्तै हुन्छ हेर्नुहोस् पानी जम्न नदिने लामखुट्टेको वृद्धि विकास हुन नदिने घरमा घरभित्र सुत्दा झुलभित्र बसेर सुत्ने त्यसपछि झ्याल ढोकामा जालीहरू राख्ने अनि यो मस्किटो कोइलहरू प्रयोग गर्ने हातमा बाहिर निस्किनु पर्दा आधा बाहुलो भएको लुगा लगायो भने यो एन्टी मस्किटो मलमहरू पाइन्छ त्यो मलमहरू लगाउने भन्ने कुरा छ यो सबै चाहिँ किटजन्य रोगहरूको नियन्त्रणको लागि डेङ्गीमा पनि यही गर्ने हो र मलेरियामा पनि उस्तै उस्तै कामहरू चाहिँ आउँदोसँगै यति बेला डेङ्गुको पनि जोखिम बढ्न थालेको छ यो यसो भन्दाखेरि अब संयुक्त रूपमा लामखुट्टे खोज्ने र दस्त गर्ने अभियान हरेक वर्ष चलाएको हुन्छ होइन तर हरेक वर्ष त्यतिकै सङ्ख्यामा त्योभन्दा बढी चाहिँ लामखुट्टेहरू उत्पादन हुँदोरहेछ नियन्त्रण गर्न किन सकिरहेको छैन यो सबभन्दा ठुलो कुरो भनेको मान्छेको व्यवहार परिवर्तन चाहिँ सबभन्दा ठुलो कुरो हुन्छ हामीले कस्तो हो भने हामीले त साङ्केतिक रूपमा एउटा यो अभियान खोजेर नष्ट गर भन्ने सञ्चालन गर्ने समुदायले के गर्नु पऱ्यो भने प्रत्येक हप्ता चाहिँ यो खोजेर नष्ट कार्यक्रमलाई चाहिँ प्रभावकारी रूपमा लानु पऱ्यो एउटा निकी ना कि यो एउटा ब्यानर बोकेर एकछिन जम्मा भएर गर्दैमा यो समाधान हुनेवाला छैन किनभने तपाईँलाई थाहा छ कि छैन थाइल्यान्डमा यो सिङ्गापुरमा तपाईँको डेङ्गी रोगको महामारी फैलिँदाखेरि कसैको घरमा त्यस्तो लामखुट्टे वृद्धि विकास हुने खालको कन्टेनर जहाँ पानी जम्मा हुने कन्टेनर हुन्छ त्यस्तो कन्टेनर जम्मा गरेको भेटिएमा त्यस्तो भेटियो भनेदेखि $500 उसले जरिवाना राखेको थियो हाम्रो पनि स्थानीय तह भनेको आफ्नै स्वायत्त सरकार हो ती स्वायत्त सरकारलेहरूले केही निश्चित चाहिँ पहल कदमहरू नलिइकन चाहिँ यो नियन्त्रण गर्नु चाहिँ त्यति सजिलो छैन त्यसको लागि अब कानुनी रूपमा पनि केही परिमार्जनहरू गर्नुपर्ने हुन्छ होला कानुनमा केही व्यवस्था गर्नुपर्ने हुन्छ र हामीले गरेकै यो खोजेर नष्ट गर अभियान छ यसलाई चाहिँ पूर्ण रूपमा प्रभावकारी गरेर मान्छेको बानी व्यवहार समुदायमा रहेका मान्छेहरूले आफैले स्वयं मैले चाहिँ पानी जम्मा गर्नुहुन्न पानी जम्मा गरेँ भने पनि 7-7 दिनमा त्यो पानीलाई चाहिँ फ्याँक्ने त्यसपछि फेरि अर्को पानी प्रयोग गर्ने र यो लामखुट्टेको वृद्धि विकास हुन नदिने अवस्था सिर्जना नगर्नेसम्म मान्छेले आफ्नै व्यवहारमा चाहिँ परिवर्तन नल्याएसम्म यो चाहिँ गर्न गाह्रो छ हामी भन्न त भन्छौँ अघिल्लो वर्ष पनि गरेका थियौँ यो वर्ष पनि गरिरहेछौँ तैपनि केसहरू त्यति धेरै वृद्धि भएको छ वृद्धि कहाँ भयो भन्दाखेरि त त्यही समुदायमा भएको छ समुदायमा किन भयो भन्दाखेरि समुदायमा हुनपर्ने व्यवहार परिवर्तनका क्रियाकलापहरू हुन सकेका छैन आफ्नो घरमा त एउटाले सफा गर्छ अर्को घरकोले गर्दैन फेरि हामीहरूकोमा चाहिँ के रहेछ भने कतिपय घरहरूमा चाहिँ मान्छे नबस्ने मान्छे नबस्ने त्यो घर खाली हुने त्यो घरमा त्यस्ता भाँडाहरू हुने त्यो घरमा हेर्न पनि कोही नजाने अनि त्यसले गर्दा हामीले अस्ति ठिमीको एउटा मध्यपुर ठिमीमा चाहिँ एउटा घर चाहिँ उहाँहरू नबस्ने 15-20 दिनमा 1 महिनामा 2 महिनामा यसो आउने खाली घरहरू पनि छन् त्यस्ता खालीहरू घरमा चाहिँ त्यस्ता कन्टेनरहरू पनि खाली हुन्छन् त्यस्ता घरमा चाहिँ वृद्धि भएको पनि देखियो लामखुट्टेहरूको वृद्धि विकास भएको पनि भेटेको छ अहिले चाहिँ अब बाटोघाटोमा अनि खाल्टोखिल्टो हुनसक्छ होइन अब खुला ठाउँमा पनि पानी जमेको हुनसक्छ त्यो क्षेत्र पनि जोखिममुक्त हुन्छ नि होइन यो खाल्टाखुल्टी बाटोमा अनि खाल्टाखुल्टीमा त त्यस्तो सम्भावना अत्यन्तै न्यून हुन्छ किनभने यो लामखुट्टेको वृद्धि विकास गर्नको लागि त्यति पानी प्रयोग नभइने बसिरहने खालको धेरै हलचल नहुने या कुलो जस्तो अलि झारपात जस्तो भएको त्यस्तो ठाउँहरू चाहिन्छ उसले त्यस्तो ठाउँ यो बाटोमा हिँडिरहने पानी
कुल्चिरहने फ्याँकिरहने ठाउँमा त त्यति धेरै जोखिम नहोला. तर मुख्य गरी चाहिँ हामीले बनाएको यो खेतबारीमा लाने बनाएको कुलाहरू भए, त्यसपछि आएर तपाईँको पोखरीहरू भए, त्यसपछि अन्य साना साना पाना जम्मा हुने ठाउँमा चाहिँ भेक्टरबोर्न डिजिजहरूको चाहिँ यो किटजन्य रोगहरूको वृद्धि विकास हुने सम्भावना चाहिँ हुन्छ. ती लामखुट्टेहरूले चाहिँ मान्छेलाई तोकेर रगत चुस्ने भएको हुनाले मान्छेको सेरफेरमा बसेका लामखुट्टेहरू जोखिममा हुन्छ होइन? अब सबै मान्छे लामखुट्टे त अब प्रायः जसो मान्छेकै सेरफेरमै आउँछन्, किनभने तपाईँको हामी पहिला पहिला जङ्गलमा छुट्टे खालको लामखुट्टे हुन्छ, बस्तीमा छुट्टे खालको लामखुट्टे हुन्छ भन्थ्यौँ. अब तपाईँको जङ्गलमा बस्ने लामखुट्टेले पहिला पहिला चाहिँ गाईबस्तु चढ्न जान्थे, अन्य जनावरहरू हुन्थे, त्यसको रगत खान्थे. अब हामी कहाँ गाईबस्तु पाल्ने चलन उपत्यकाको हकमा धेरै घट्दै गइसकेको छ, त्यसले गर्दा मान्छे पनि जङ्गलको नजिक पुगिसकेको अवस्था छ. त्यसले गर्दाखेरि मान्छे सधैँभरि अब जोखिम नै अवस्थामै छ. लामखुट्टेले त आफ्नो स्थान त छोड्दैन, मान्छेले चाहिँ आफ्नो स्थान छोडेर जङ्गल नजिकै गएर त्यो ठाउँमा घरहरू बनाएर बस्न थालिसकेपछि त अब मान्छे चाहिँ आफै पनि जोखिममा छ सधैँभरि. जोखिम बढिरहेको छ, गर्मी आममा झन् बढ्ने सम्भावना छ होइन? झोल मात्र लगाएर पुरा बाहुला भएको लुगा लगाएर मात्र सम्भव नहोला. खोज र नष्टको अभियान पनि सञ्चालन गरिरहेको हुनुपर्छ. कतिपय ठाउँमा चाहिँ केमिकल सरेको पनि खबर सुन्छौँ होइन? अरू के उपाय हुनसक्छ? होइन, यो केमिकल छर्ने भनेको छेनीको उपाय हो, त्यसले त्यति राम्रोसँग तपाईँको गर्न सकिँदैन. कस्तो हुन्छ भनेदेखि हामीले ठुलो लामखुट्टेलाई फगिङ गरेर ठुलो लामखुट्टे मार्ने होइन कि, हामीले त्यो लामखुट्टे बस्ने बासस्थानको चाहिँ नष्ट गर्ने हो. त्यसले गर्दा हाम्रो जस्तो देशमा केमिकलबाट म कन्ट्रोल गर्छु भनेर जानु भनेको हामीलाई आर्थिक रूपमा हामी त्यो सबल छैनौँ. त्यसले गर्दाखेरि हामीले चाहिँ थोरै लगानीमा धेरै प्रतिफल प्राप्त हुने चाहिँ क्रियाकलापहरू सञ्चालन गर्नुपर्छ. त्यसको लागि सबभन्दा पहिला चाहिँ विद्यालय तहदेखि नै विद्यार्थीहरूलाई, घर परिवारलाई सबैलाई सचेत गराउनु पऱ्यो. कस्तो ठाउँमा लामखुट्टेको वृद्धि विकास हुन्छ त्यो ठाउँहरूलाई चाहिँ हटाउनु पऱ्यो, वृद्धि विकास हुने ठाउँको चाहिँ नष्ट गर्नु पऱ्यो. त्यसपछि लामखुट्टेलीको वृद्धि विकास नष्ट भइसक्यो, रोग लाग्ने सम्भावना अलिकति कम हुन्छ. यदि रोग लागिहाल्यो भने पनि नआतिकन सामान्य औँलो लगायत डेङ्गु रोगका चाहिँ त्यसका पनि अवस्थाहरू छन्, कति खालको कडा हुन्छन् कति सामान्य हुन्छन्, त्यो अवस्थालाई पहिचान गरेर हामीले स्वास्थ्य संस्थामा स्वास्थ्य कर्मीको सल्लाह बमोजिम आफ्नो चाहिँ व्यवहारहरू चाहिँ सञ्चालन गर्न सक्यो भने हामी जोखिमबाट जति जोखिम भए पनि हाम्रो स्वास्थ्यमा चाहिँ केही हदसम्म चाहिँ परिवर्तन ल्याउन सक्छौँ. हामी जोखिम भए पनि हामीले त्यसको कारणले गर्दा ठुलो चाहिँ मूल्य चुकाउनु पर्ने अवस्था चाहिँ हुँदैन. हजुर, अब सन् 2025 औँलो निर्मूलन गर्ने होइन, निवारण युक्त देश बनाउने भन्ने चाहिँ अभियान अघि यहाँले भनिसक्नु भएको छ, कार्यान्वयन गर्न चुनौती छ भनेर होइन? के चुनौतीका बावजुद यो अभियानहरू भइरहेछ? अब यो तपाईँको यस्तो यो चुनौती के अर्थमा छ भनेदेखि हामीसँग जिरोमा पुर्याउनु पर्ने भन्ने स्थानीय औँलो केस चाहिँ जिरोमा पुर्याउनु पर्छ भन्ने छ. यो स्थानीय औँलो केस जिरोमा नपुग्ने अवस्था छ. अनि त्यसपछि आएर हाम्रो आयातित औँलो भनेको तपाईँको हाम्रो देशबाहेक अन्य देशबाट आउने औँलोहरू पनि आइरहेको हुनाले यो चाहिँ जिरोमा पुर्याउन सक्ने अवस्था छैन. र अब भारत हामीसँग ओपन बोर्डर धेरैको भारतमा चाहिँ ओपन बोर्डर भएको हुनाले भारतबाट बिरामीहरू पनि आउने, हामीले सही रूपमा त्यसलाई ट्र्याक गर्न सकेन भने त्यसले फेरि स्थानीय रोग पनि बढाउँदै जाने भएको हुनाले यो अहिले हाम्रो लागि चुनौती नै भयो. यो अब बिस्तारै अलिकति अगाडि जान्छ होला, 25 मई चाहिँ गर्न चाहिँ चुनौती चाहिँ देखिएको छ. अहिले चाहिँ जिरोमा हुनु पर्थ्यो, जिरोमा नभएपछि यो चाहिँ चुनौती नै छ. अहिले सङ्क्रमितको सङ्ख्या कतिको छ, बढेको छ, घटेको छ अथवा? सङ्क्रमित सङ्ख्या त घट्दो क्रममा छ, स्थानीय केस चाहिँ घट्दो क्रममा छ, तर आयातित केस चाहिँ हाम्रो बढ्दैछ. अहिले पनि हाम्रो चाहिँ करिब करिब तपाईँको 400 चाहिँ औँलो रोगीहरूको सङ्ख्या छ. त्यसमा चाहिँ त्यसमा स्थानीय देशभरि चाहिँ 400 जति औँलो छ. तर भक्तपुर चाहिँ औँलोको केस चाहिँ एउटा चाहिँ देखिया छ, तर त्यो पनि एउटा आरडिटी परीक्षणबाट देखिएको हो. अब त्यसलाई चाहिँ भेरिफाई गर्नुपर्ने छ. त्यो पनि हाम्रो स्थानीय होइन, आयातित हो, कहीँबाट लिएर आउनुभएको हो त्यो चाहिँ, त्यसको उपचार भइसकेको छ. क्षेत्रीय रूपमा देखिरहेको छ, एक दुईजनाको कारणले पनि फैलिन सक्छ भनेर चाहिँ सचेतना अभिविधिमा हजुर लागिरहनु भएको छ होइन? यो अब लामखुट्टेबाटै सर्छ भनेर भन्दा लामखुट्टे नै सबभन्दा सङ्क्रामक देखियो होइन? अब यसको लागि के छ त, अब स्वास्थ्य कार्यालय भक्तपुरले के गर्दैछ? हामीले जनचेतनाको लागि विभिन्न सञ्चार माध्यमहरूबाट लामखुट्टे रोकथामको लागि, डेङ्गी रोकथामको लागि, मलेरिया रोकथामको लागि, नियन्त्रणको लागि के गर्नुपर्छ भन्ने कुरा खालका चाहिँ सन्देशमूलक सन्देशहरू बनाएर विभिन्न मिडियाको मार्फतबाट चाहिँ सन्देश पनि कम्युनिटीमा प्रवाह गरिरहेका छौँ. त्यसपछि प्रत्येक स्वास्थ्य संस्थाहरूलाई चाहिँ एलर्ट गराएका छौँ, अब यो जोखिम छ, जोखिम हुनसक्छ भनेर. स्वास्थ्य संस्थामा आवश्यक टेस्टका लागि आवश्यक सम्पूर्ण साधन सामग्रीहरू पुऱ्याइसकेका छौँ. त्यसपछि आएर
त्यो हामीले एउटा परिपत्र पनि गरेका छौँ कि कसैलाई ज्वरो आएको छ भने त्यसलाई औँलोको टेस्ट पनि गर्नुहोस् भनेर हामीले परिपत्र पनि गरिसकेका छौँ। त्यसले गर्दा स्क्रिनिङ गर्ने क्रम चाहिँ बढ्दो छ। तर सबभन्दा ठुलो कुरो चाहिँ लामखुट्टेको नियन्त्रण चाहिँ हाम्रो लागि चुनौती छ, किनभने बढ्दो जनसङ्ख्या भयो, बढ्दो जनसङ्ख्यामा बढ्दो सहरीकरणमा के हुन्छ भने तपाईँको आधुनिक घरहरू निर्माण हुन्छ, निर्माण गर्ने क्रममा चाहिँ पानी जमाउने प्रविधि चाहिँ ट्रेन्ड चाहिँ हामी कहाँ अलिक बढी छ त्यस्तो ठाउँहरूमा चाहिँ, त्यसले गर्दाखेरि यो बढ्दो सहरीकरणमा चाहिँ अलिकति जोखिम चाहिँ छ। हजुर, जोखिमका बावजुद अभियान सञ्चालन भइरहेको छ, आम समुदायलाई के भन्नुहुन्छ? अब यो सहरीकरण नहोस् भन्ने कुरा भएन, सहरीकरण सँगसँगै सहरीकरण गर्ने क्रममा चाहिँ यो लामखुट्टेको वृद्धि विकासलाई चाहिँ कसरी कम गर्न सकिन्छ भनेर, त्यसका चाहिँ लामखुट्टेको वृद्धि विकास नहुने गरेर यो वातावरण मैत्री रूपमा चाहिँ पानीलाई चाहिँ छोपेर राखेर पानी जम्न नहुने गरेर पानी जम्न नदिने गरेर चाहिँ निर्माण कार्यलाई अगाडि बढाउनु पर्छ भन्ने कुरा भन्न चाहन्छु मैले। र समुदायलाई चाहिँ पूर्ण रूपमा सचेत हुनु, किनभने आफ्नो घर वरिपरि समुदायमा पानी जम्मा गर्न दिनु हुँदैन भनेर आफू पनि जान्नु पऱ्यो, आफ्नो छरछिमेक सबैलाई बताउनु पऱ्यो र त्यही अनुसारको व्यवहार परिवर्तन आफूले पनि गर्नु पऱ्यो र समुदायलाई पनि गर्नु पऱ्यो। 19औं शताब्दीमा धेरै महामारी फैलिएको थियो भनेर चाहिँ यहाँले जानकारी गराउनु भयो होइन, अहिले अब 20औं शताब्दी 21औं शताब्दीमा यो महामारी कसरी नियन्त्रणमा आयो यो विषयमा पनि जानकारी गराइदिनुहोस् न। यो धेरै लगानी गरेको छ तपाईँ कारणले औँलो निर्मूलनको लागि, उन्मूलनको लागि, निवारणको लागि धेरै हामी 1954 चाहिँ औँलो चाहिँ हटाउनु पर्छ त्यसबाट भनेर हाम्रो पहिलोचोटि चाहिँ 1954 सुरु भएको यो कार्यक्रम। अनि हामीले त्यो सँगसँगै विभिन्न तराईका, विशेष गरी त्यति बेला धेरै तराईका जिल्लाहरूमा चाहिँ औँलोको चाहिँ कार्यक्रमहरू लगानी गरेका थियौँ, जस्तो तपाईँको झुल वितरण कार्यक्रम, इन्डोर स्प्रेड कार्यक्रम, तपाईँको त्यसपछि भेक्टर सर्वे कार्यक्रम, त्यसपछि घर घरमा गएर चाहिँ औषधि खुवाउने, त्यसपछि आएर त्यो लामखुट्टेलाई नष्ट गर्नको लागि हामीले त्यो विषादी छिर्काउ जस्ता कार्यक्रमहरू गरेका थियौँ। त्यसले गर्दाखेरि यो चाहिँ तपाईँको भर्टिकल प्रोग्राम, प्रत्येक स्वास्थ्य संस्थामा चाहिँ औँलोको जाँच निशुल्क, उपचार निशुल्क भएको हुनाले यो नियन्त्रणमा आएको छ। अब कहीँ कतै निजी क्षेत्रमै गएर चाहिँ जचाउनु पऱ्यो भनेदेखि धेरै खर्च आउँछ कि निजी क्षेत्रमा पनि यो औँलो परीक्षण चाहिँ निशुल्कै हो? होइन, यो औँलोको उपचारको लागि निजी क्षेत्रले पनि फ्री गर्नुपर्छ भनेर हामीले औँलोका किटहरू, टेस्ट किटहरू उपचार दिएका छौँ। तर औँलोको उपचार यो औषधि चाहिँ निजी क्षेत्रले प्रयोग गर्दैन, सरकारी क्षेत्रहरूले नै दिन्छ। त्यसले गर्दा उहाँहरूले टेस्ट गरेर औँलोको जोखिम लाग्यो भने औषधि खानको लागि चाहिँ सरकारी संयन्त्रमा पठाउनुपर्ने हुन्छ। हामीले उहाँहरूलाई चाहिँ दिएका छैन औषधि चाहिँ, तर टेस्ट किटको लागि चाहिँ एक दुईजना प्राइभेट संस्थाहरूले पनि माग गर्नुभएको छ, त्यो चाहिँ हामीले दिएका छौँ। अब त्यही हो, उहाँहरूले चाहिँ त्यो चाहिँ फ्री गर्नुपर्छ, नेपाल सरकारले फ्री भनेर तोकिसकेपछि उहाँहरू कहाँ गएपछि पनि त्यो फ्री गर्नुपर्छ र आवश्यक पऱ्यो भने उहाँहरूले के रिफर गर्नुपर्छ। त्यसो भन्दा हरेक स्वास्थ्य चौकीहरूमा यो व्यवस्था छ, स्वास्थ्य परीक्षण गर्ने, औँलो रोग परीक्षण गर्ने, त्यो सँगै उपचार गर्ने, परीक्षण सम्पूर्ण स्वास्थ्यमा छ। उपचारको हकमा चाहिँ हामीलाई स्वास्थ्य कार्यालयले के हुन्छ भने तपाईँले औषधि, सम्पूर्ण औषधि जोखिमयुक्त क्षेत्र नभएको ठाउँमा दियो भनेदेखि एक्सपायर भएर जान्छ, धेरै खर्च हुन्छ। त्यसले गर्दा जो मान्छे पोजिटिभ देखिन्छ त्यसलाई स्वास्थ्य कार्यालय मार्फत चाहिँ औषधि चाहिँ उपलब्ध हुन्छ। हजुर, यो गर्मीयाममा रुखापोकीका कुरा त अहिले यो मौसम परिवर्तनसँगै हुँदो रहेछ होइन, अब ज्वरो उच्च ज्वरो भनेपछि एक भन्दा माथि ज्वरो अरू कारण पनि हुनसक्छ र पनि आउन नै हुनसक्छ भनेर कसरी अपैजाउने? एक त त्यो हामीले त्यही त स्वास्थ्यकर्मीहरूमा त्यही दक्षता छ, दक्षता वृद्धि भएको छ, स्वास्थ्यकर्मीहरूले औँलो हो या होइन भनेर हामीलाई एक त सजिलै चाहिँ टेस्ट किट छ, आरडिटी टेस्ट किट भन्छ, त्यो ऱ्यापिड डायग्नोसिस टेस्ट भन्छ, त्यो चाहिँ एकदमै सजिलो छ, तुरुन्तै त्यो परीक्षण गरेर हो कि होइन छुट्टिहाल्छ। त्यो नभएपछि अन्य रोग के हो भनेर अन्य रोगतिर हेर्नुहुन्छ, डेङ्गु, औँलो, त्यसँगै कोरोना पनि त त्यसैबाट परीक्षण गर्न सकिँदो रहेछ होइन, आरडिटी सकिन्छ। अब सबैको फरक फरक आरडिटी हुन्छ, हामीलाई स्क्रिनिङ गरेर डेङ्गु हो कि होइन भनेर डेङ्गुको आरडिटी गर्ने, मलेरिया हो कि मलेरियाको आरडिटी गर्ने, कोभिड हो कि होइन कोभिडको आरडिटी परीक्षण गर्ने, ती कुरा नभएपछि त्यो बाहेक अन्य अरू के हुनसक्छ भनेर त्यही अनुसार चाहिँ सम्भावित चाहिँ निदानको प्रक्रिया अगाडि बढाएर उपचार हुन्छ। हजुर, अब औँलो रोगको सन्दर्भमा होइन, यदि हेलचक्राइ गऱ्यो भनेदेखि पहिला जस्तै महामारी हुनसक्छ भन्ने कुराको जानकारी अघि पनि दिइसक्नु भएको छ, वास्तवमा यो औँलो महामारीको रूपमा फैल्यो भनेदेखि कस्तोसम्म प्रभाव पर्न सक्छ? हेर्नुहोस्, यो औँलोको महामारीको रूपमा फैल्यो भनेदेखि त यो चाहिँ के हुन्छ भनेदेखि लामखुट्टेको वृद्धि विकास अत्यन्तै धेरै भयो, त्यसपछि आएर एक व्यक्तिबाट अर्को व्यक्तिमा औँलोको महामारी फैल्यो भने औँलोकै कारणले गर्दा 1980-90 चाहिँ नेपालमा पनि धेरैजनाको मृत्यु हुन्थ्यो। त्यस्तै गरी यो आउन सक्छ, विशेष गरी जोखिम गर्भवती महिला र बालबालिका र वृद्ध वृद्धिहरूलाई चाहिँ यो यसको कारणले गर्दा मृत्यु हुने सम्भावना चाहिँ हुनसक्छ। त्यसले गर्दा चाहिँ अब यो महामारी नै भयो भने त महामारीले जहिले पनि विनाशै ल्याउने हो, यो औँलोको महामारीमा पनि तपाईँले चाहिँ
ठुलै झन्झनको क्षति हुन्छ किनभने त कुनै स्प्रे गर्न पऱ्यो व्यक्तिलाई चाहिँ यो झोल वितरण गर्न पऱ्यो त्यो पनि इन्सेक्टिसाइड ट्रिटेड निट भन्ने हुन्छ त्यो वितरण गर्न पऱ्यो उपचार लगायत धेरै कुरामा झन्झनको क्षति हुन्छ धनको पनि क्षति हुन्छ अब मानव जनको पनि क्षति नै हुन्छ भनौँ न हजुर अब यहाँले चाहिँ समुदाय स्तरमा जनचेतनामूलक अभियानहरू सञ्चालन गर्दाखेरि झोल वितरणदेखि लामखुट्टे नष्ट गर्ने अभियान लार्वा नष्ट गर्ने अभियानहरू सञ्चालन गरिएको छ यसपालिको लागि त्यस्तो विशेष कार्यक्रम के छ यो झोल वितरण चाहिँ जहाँ अत्यन्त जोखिम क्षेत्र छ यो मलेरिया सर्ने पनि औँलो सर्ने भनेको पनि न्यून जोखिम मध्यम जोखिम खालको क्षेत्रहरू छुट्याइएको छ हामी चाहिँ न्यून जोखिम क्षेत्रमा पर्छौँ त्यसले गर्दा हामी कहाँ चाहिँ झोल वितरण कार्यक्रम हुँदैन जहाँ अति उच्च जोखिम क्षेत्र हुन्छ त्यहाँ मात्रै झोल वितरण कार्यक्रम हुन्छ हामी कहाँ चाहिँ डेङ्गी रोग नियन्त्रणको लागि हस्पिटलमा राख्ने बिरामीहरूको लागि भन्ने झोल वितरण थियो डेङ्गी रोगमा भएको बेलामा चाहिँ हस्पिटलमा बिरामी भर्ना भएर राखेको बिरामीहरूलाई चाहिँ झोल वितरण राखेर उपचार गरिएको थियो अहिले पनि तयारी छ होइन हजुर अहिले पनि त्यो त्यसको लागि चाहिँ छ हामीले झोल वितरण गरेका छौँ हस्पिटलमा अहिले सिजनको समय छ आउन फेरि नै सक्ने सम्भावना भएको बेला होइन यो यो बेला चाहिँ अब राष्ट्रिय स्तरमा मात्रै होइन विश्व स्तरमा आउँदो दिवस मनाइरहेको छ होइन यसपालिको सन्देश चाहिँ के छ यसपालिको सन्देश तपाईँले यहीँबाट खिचिसक्नु भएको छ शून्य औँलो अबको थालनी नवीनतम कार्य कार्यान्वयन लगानी भनेको छ हामीले चाहिँ औँलो रोगलाई चाहिँ शून्य बनाउनु पऱ्यो त्यो शून्य बनाउनुको लागि चाहिँ कसरी हुन्छ नवीन नवीन नयाँ नयाँ कामहरू के गर्न सकिन्छ घरको डिजाइनहरू घरको वरिपरि कम्पाउन्डमा पानी नजम्ने अवस्था राख्ने हो कि त्यो वरिपरिका खाल्टाखुल्टी ढलहरूलाई चाहिँ अलि निर्माण कार्यलाई ढललाई चाहिँ छोपेर राख्ने हो कि यी कुराहरू नवीनतम प्रयासहरू गर्नुपर्छ भन्ने थालनी गर्ने भन्ने एउटा अभियानका साथ सञ्चालन भएको छ यो प्रत्येक वर्ष नयाँ नयाँ नाराका साथ आउँछ हामीले चाहिँ औँलो रोगलाई चाहिँ न्यूनीकरण गर्नलाई चाहिँ शून्यमा चाहिँ पुर्याउनुपर्छ भन्ने यो विश्व स्वास्थ्य सङ्गठनले चाहिँ ले चाहिँ स्वीकार गरेको नारा हो यो नाराका साथ यो भनाइका साथ आजको कुराकानीमा यसपालि मनाएको विश्व औँलो दिवसको सन्दर्भमा भएको अन्तर्क्रिया कार्यक्रमका सन्दर्भसँगै श्रोता दर्शकहरूलाई के आग्रह र सन्देश दिनुहुन्छ यहाँ स्वास्थ्य कार्यालय भक्तपुरको यो किटजन्य रोगहरूको विशेषज्ञको हिसाबमा यो यस्तो हो अब तपाईँको जहिले पनि औँलो डेङ्गी रोग भनेको हाम्रो समुदायमा रहिरहेका रोगहरू हुन् यसबाट बच्नको लागि सामान्य काम गरे पुग्छ हामीले हाम्रो घर वरिपरि लामखुट्टेको बासस्थान नबन्ने खालको वातावरण निर्माण गर्ने र हामीलाई अलिकति शङ्का लाग्यो भने औँलोको जोखिम लाग्यो डेङ्गीको जोखिम लाग्यो भने स्वास्थ्य संस्थामा गएर तुरन्त परीक्षण गराएर समयमै उपचार गरे पनि यसलाई निवारण गर्न सकिन्छ भन्ने भन्न चाहन्छु र सबैले आफ्नो व्यवहार चाहिँ परिवर्तन गर्नै पर्छ यो वातावरणलाई कसरी हुन्छ यो पानी नजम्ने वातावरण बनाउने पानी चाहिँ छोपेर राख्दाखेरि पनि छोपेर राख्ने खुल्ला नराख्ने यो हामी जहिले पनि औँलोभन्दा पनि डेङ्गीबाट चाहिँ अहिले बढी जोखिम छ त्यसले गर्दाखेरि यो बच्नको लागि किटजन्य रोगबाट बच्नको लागि चाहिँ हाम्रो व्यवहारमा चाहिँ आफू पनि परिवर्तन हुनुपर्छ र समुदायलाई पनि परिवर्तनको लागि सबैले सहयोग गर्नुहुनेछ र गर्नुहुनुको लागि चाहिँ अनुरोध गर्न चाहन्छु हस् यो जानकारी सन्देशको लागि सबैलाई धेरै धेरै धन्यवाद हस् तपाईँलाई पनि धन्यवाद